हेटौँडा 96.6 एफएमबाट हरेक साता पद्धति संरचना सबैको लागि। नमस्कार, रेडियो पत्रिका पद्धतिमा तपाईंलाई स्वागत छ। म जीवराज बखरेल र म उषा थामी। अकाउन्टेबिलिटी ल्याब र हेटौँडा 96.6 एफएमले संयुक्त रूपमा उत्पादन गरेको रेडियो पत्रिका पद्धति सबैका लागि संरचना निर्माणमा सघाउ पुर्याउने एउटा अभियान हो। सक्रिय नागरिक, जिम्मेवार नेतृत्व अनि जवाफदेही संरचना निर्माणमा केन्द्रित रहेर हामी यो कार्यक्रम तयार पार्छौं। रेडियो पत्रिका पद्धति तपाईले हरेक आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म यसै समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रमको पुनः प्रसारण तपाईले सोमबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कोरोना भाइरस फेला परेको 1 वर्ष पूरा भएको छ। डिसेम्बर 31 तारिकमा विश्वमा पहिलो पटक कोरोना भाइरस फेला पर्यो। चीनको हुबेई प्रान्त स्थित वुहान शहरमा भाइरसको पहिलो संक्रमण फेला परेको भनेर बुझिन्छ। हुन त हालसम्म यसको उत्पत्ति कहिलेदेखि भएको हो भन्ने विषयमा कुनै तथ्य फेला परेको छैन। तर विभिन्न अध्ययन अनुसन्धानमा वुहानमा देखिनुभन्दा पहिले नै कोरोना भाइरस पृथ्वीमा रहेको बताइएको छ। अझै यस विषयमा अध्ययन हुन बाँकी छ। संसारका विभिन्न देशले यति बेला कोरोना भाइरस विरुद्धको भ्याक्सिन निर्माण तीव्र गतिमा अगाडि बढाइरहेका छन्। रेडियो पत्रिका पद्धतिभित्र कोभिड बुलेटिन, विश्लेषणात्मक रिपोर्ट, नेतृत्व संवादका साथमा नागरिकका आवाज समेटिनेछन्। कार्यक्रम पद्धति कोरोना महामारीले पारेको प्रभाव सम्बोधनमा नागरिक र नेतृत्वबीच सहकार्यको सेतु पहिल्याउने अभियान हो। कोभिड-19 को महामारी विरुद्धको खोपको सफल परीक्षण भएर केही मुलुकहरूले त्यसको प्रयोग पनि थालिसकेका छन्। अन्य केही मुलुकहरू खोप ल्याउने र लगाउने तयारीमा जुटेका छन्। नेपालमा यसको तयारी कस्तो छ? कहिलेसम्म नेपालमा खोप आउला? खोप आइसकेपछि त्यसको भण्डारण बारे के तयारी छ? कसरी हुन्छ भण्डारण? खोपको वितरण कसरी हुन्छ? खोपका सन्दर्भमा सरकारमाथि नागरिकको विश्वास कस्तो छ? यिनै प्रश्नको जवाफमा केन्द्रित रहनेछ आजको रेडियो पत्रिका पद्धति। नेपालमा कोभिड विरुद्धको खोपले सबैको ध्यान तानिरहेको छ। तर नेपालमा यसको उपलब्धता र प्रयोगबारे वास्तविक सूचनाको अभाव रहेको छ। सरकारबाट पनि त्यस्तो आधिकारिक भनाइ आउन सकेको छैन। सरकारले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप ल्याउने तयारी सुरु गरेको भए पनि भण्डारण क्षमता छैन। बजेट पनि अभाव देखिएको छ। सबै देशवासीका लागि खोप ल्याउन 48 अर्ब लाग्ने भए पनि अहिलेसम्म कोषमा 20 करोड मात्रै जम्मा भएको छ। अहिले अन्यको तुलनामा फाइजरको खोप निकै अगाडि देखिएको छ। तर यसको भण्डारण क्षमता नेपालमा सम्भव नभएको स्वास्थ्य अधिकारीहरू बताउँछन्। कार्यक्रम सुरु गरौं कोभिड बुलेटिनबाट। बुलेटिन भन्दै हुनुहुन्छ राकेश तिमल सिन्हा। कोरोना भाइरस महामारी नियन्त्रणका लागि खोप बाहेक विकल्प नरहेको अध्ययनहरूले बताउँदै आएका छन्। खोप बनाउन विभिन्न देशहरू लागि परेका छन्। रुसले कोरोना खोप बनाएको दावी गरे पनि विश्वव्यापी चिकित्सा विज्ञहरूले यसलाई पूर्ण रूपमा स्वीकारेका छैनन्। अक्सफोर्ड विश्वविद्यालयका प्राध्यापक रिचर्ड पेटोले समेत कोरोना भाइरस खोप बनाउने दौडमा कमजोर खोप बनाए ठिक नहुने चेतावनी दिएका थिए। यसरी बनाएको खोपले भाइरसको प्रतिरोधात्मक क्षमता नघटाउने तर परिणाम स्वरूप संक्रमण जोखिम बढाउन सक्ने उनको भनाइ हो। यसै विषयमा बजार अनुसन्धाता कम्पनी इम्सोस मोरीले कुन कुन देशका नागरिक कोरोना भाइरस खोपको प्रतीक्षामा छन् भन्ने जान्न एक सर्वेक्षण गरेको छ। सर्वेक्षण अनुसार चीनमा 97% मानिसहरू खोप तयार हुने आशामा उत्सुक रहेका छन्। ब्राजिलमा 88% मानिस उत्सुक छन् भने भारतमा 87% मानिस कोरोनाको खोपको प्रतीक्षा गरिरहेका छन्। रुसले कोरोना भाइरस विरुद्धको खोप स्पुत्निक भी आविष्कार गरेको भन्ने भए पनि यहाँको जम्मा 54% मानिस खोपका लागि उत्सुक देखिएका छन्। नेपाल सरकारले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप ल्याउने तयारी सुरु गरेको भए पनि भण्डारण क्षमता मात्रै होइन, बजेट पनि अभाव देखिएको छ। सबै देशका लागि खोप ल्याउन 48 अर्ब लाग्ने भए पनि अहिलेसम्म कोषमा 20 करोड मात्रै जम्मा भएको छ। कोरोना खोप 3 चरणमा ल्याउने तयारी छ। पहिलो चरणमा 3% नागरिकलाई लगाउने लक्ष्य लिइएको छ। तर यही खोप पनि सामान्य चिस्यानमा राख्ने भण्डारण क्षमता छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्रोतका अनुसार सामान्य चिस्यानमा राखिने खोप 2 देखि 8 डिग्री सेन्टिग्रेड
भण्डारण क्षमता समेत सबै प्रदेशमा छैन। प्रदेश 2 र कर्णाली प्रदेशमा सामान्य चिस्यानमा राखिने खोप भण्डारण क्षमता पनि नभएको देखिएको छ। स्वास्थ्य मन्त्रालयको परिवार कल्याण महाशाखाका अनुसार पहिलो चरणमा 3% अर्थात् 9,11,342 जनालाई कोभिड विरुद्धको खोप लगाइनेछ, जसमा अग्रपङ्क्तिमा रहेका स्वास्थ्यकर्मी, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति रहेका छन्। उनीहरूका लागि 18,42,951 भायल खोपको सामान्य भण्डारण गर्नुपर्नेछ, तर 2वटा प्रदेशमा सम्भव देखिएको छैन। खोप शाखाका अनुसार अहिले प्रदेश 2 र कर्णाली बाहेकका प्रदेशमा 2 देखि 8 डिग्रीसम्म र -20 डिग्री सेन्टिग्रेडको सामान्य भण्डारण क्षमता छ। त्यस्तै दोस्रो चरणमा कुल जनसङ्ख्याको 17% अर्थात् 51,64,269 जनामा खोप लगाइनेछ, जसमा रोगको उच्च घातक दरका भएका 55 वर्षमाथिका सबै ज्येष्ठ नागरिक, 40 देखि 54 वर्षका दीर्घरोगी र दीर्घरोग भएका प्रवासी कामदार रहेका छन्। पछिल्लो पटक चर्चामा रहेको फाइजर खोपलाई बेलायत, अमेरिका, कुवेत र मेक्सिकोले आपतकालीन प्रयोग र बहराइन, क्यानाडा र साउदी अरेबियाले सबैमा प्रयोग गर्न मिल्ने गरी अनुमति दिएका छन्। यो खोप 3 हप्ताको फरकमा 2 डोज सुई मार्फत छालाभित्रको मासुमा दिनुपर्छ। यो खोपको भण्डारण -70 डिग्री सेल्सियसमा गर्नुपर्छ। त्यस्तै अर्को चर्चामा रहेको मोडर्ना खोपलाई 4 हप्ताको फरकमा 2 डोज नै लगाउनुपर्छ। यसको भण्डारण -20 डिग्री सेल्सियसमा 6 महिनासम्म गर्न सकिन्छ। यी दुवै खोपले कति समयसम्म काम गर्छन् भन्ने अझै अध्ययनको विषय भए पनि धेरै देशले अग्रिम खरिद गरिसकेका छन्। छिमेकी मुलुक भारतले अक्सफोर्ड र अस्ट्राजिन्का भन्ने कम्पनीको 50 करोड डोज अग्रिम बुकिङ गरेको छ। नेपालमा पनि यी खोपको उपलब्धता, पहुँच र वितरणबारे बहस सुरु भएको छ। सरकारले समिति नै बनाएर काम थालेको छ। अब पालो रिपोर्टको। कोरोना भाइरस नियन्त्रणको लागि महत्वपूर्ण मानिएको खोपलाई विश्व स्वास्थ्य संगठनले मान्यता दिएसँगै नेपालमा यसको उपलब्धताको विषयमा चासो हुन थालेको छ। यसै सन्दर्भमा एक रिपोर्ट। नमस्कार, म सुनिल गिरी। कोरोना भ्याक्सिनको विषयमा चाहिँ धेरै कुरा सुनिएको छ, धेरै देशबाट भ्याक्सिन निक्लेको भन्ने सुन्नमा चाहिँ आएको छ, तर नेपालमा चाहिँ अब कहिलेबाट सुरु हुन्छ के छ त्यो चाहिँ अझ विशेष गरेर विपन्न पर्वसम्म कहिलेसम्म आइपुग्छ भन्ने कुरो। हेटौडा 4का सुनिल गिरी जस्तै कोरोना खोपको विषयले धेरैको ध्यान तानेको छ। कोरोना भाइरस नियन्त्रणका लागि महत्वपूर्ण मानिएको फाइजर बायोएनटेकको खोपलाई विश्व स्वास्थ्य संगठनले मान्यता दिएको छ। सँगै नेपालमा यसको उपलब्धताको विषयमा चासो पनि स्वाभाविक हो। सरल रूपमा सबैको पहुँचमा खोप पुर्याउन सरकारी तर्फबाट कस्तो तयारी भइरहेको छ त? खोप केन्द्र महाशाखा काठमाडौँका प्रमुख झलक गौतम। खोप ल्याउनका लागि त्यो आवश्यक पूर्व तयारी भनेको के हो भने कोभ्याक्स सुविधामा नेपाल सहभागी भयो, जुन सुविधा अन्तर्गत नेपालको कुल जनसङ्ख्याको 20%लाई भनेको करिब 60 लाख जनतालाई पुग्ने गरी पाउने भनिसकेपछि हामीले त्यसमा निवेदन पठाइसकेका छौँ, त्यसमा सहभागी भइसकेका छौँ र ल्याएर राख्नका लागि उपकरणहरूको पनि हामीले सहयोग मागिराखेका छौँ र त्यसबाट सहयोग पनि आउँदैछ र खोप अथवा औषधिहरू ल्याउनका लागि समस्या नपरोस् भनेर औषधि ऐन 2035लाई अध्यादेश मार्फत संशोधन गरिसकेका छौँ, जसले गर्दाखेरि बन्दै गरेका खोपहरू नेपालमा ल्याउनका लागि हामीले कानुनी समस्या पनि नपरोस् भनेर त्यो अध्यादेश मार्फत संशोधन गर्यौँ। पूर्व तयारीहरू जस्तो चिस्यान भण्डारणहरू अनि हाम्रा त्यस सम्बन्धी चाहिने गाइडलाइनहरू आदि बनाउने काममा हामी निरन्तर लागिरहेका छौँ। यही समयमा आउँछ भनेर अहिले हामी मिति त तोक्न सक्दैनौँ, तर हामीले सकेसम्म छिटो ल्याउने कोसिसमा हामी लागेका छौँ। नेपालमा केही मात्रामा भ्याक्सिन आउने सम्भावना रहे पनि नेपालमा आन्तरिक तयारी नपुग्दा खोप ल्याउन समस्या हुने देखिन्छ। कोरोना खोप स्वीकृत हुने बित्तिकै ल्याएर वितरण गर्ने भनिए पनि नेपालमा भण्डारणको समस्याले खोप वितरणमा समस्या हुने बताउनुहुन्छ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडाका निर्देशक हरिबहादुर खड्का। -70 डिग्रीमा चाहिने नेपाल सरकारले हाम्रो अहिले भएको उपलब्धको हिसाबले त्यो भ्याक्सिनलाई त्यति डिग्री सेन्टिग्रेडमा राखेर जनतासम्म पुर्याउन नसक्ने अवस्था छ। दोस्रो कुरो अर्को भ्याक्सिनको चाहिने मोडर्ना भन्ने भ्याक्सिन पनि हुँदैछ, त्यसको चाहिँ -20 डिग्री काठमाडौँसम्म त राख्न सकिन्छ, तर
हामीले काठमाडौँमा मात्रै भ्याक्सिन लाग्दैन, अन्त पनि सबै ठाउँमा पठाउँदाखेरि त्यो लेभलमा पठाउनलाई त्यो टेम्परेचर पनि मेन्टेन गर्न नसकिने भयो। खोप आयात हुने बित्तिकै निजी क्षेत्रले पाउने छैन। सरकारी तर्फबाट आउने भ्याक्सिन वितरणमा जिल्लामा सरोकार राख्ने कार्यालयहरू कतिको तयारी छन् त? जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख प्रणय उपाध्याय: थाहा भएअनुसार चाहिँ 2 किसिमको भ्याक्सिन चाहिँ बजारमा आएको भन्ने सुनिएको छ। अब हाम्रो जिल्लाको कुरा गर्नुहुन्छ भने -70 डिग्रीमा राख्नलाई हामीसित केही पनि छैन, साधनै छैन, त्यो हामीले राख्नै सक्दैनौँ। अनि -20 डिग्रीको चाहिँ हामीसित केही फ्रिजरहरू छन् राख्न सकिने, तर पर्याप्त छैन। त्यसमा चाहिँ हाम्रो अब नियमित जुन बच्चाहरूलाई लगाइन्छ भ्याक्सिन, त्यही भ्याक्सिन राखेर अब त भरिन्छ होइन। त्यसैले भण्डारणको चाहिँ ठुलो समस्या छ। एक त अब फ्रिजरहरू चाहिँ कम छन्, ठाउँ पनि पर्याप्त छैन, ठाउँ पनि खोज्नुपर्छ। भण्डारण क्षमताको कारण अन्य खोपको विकल्प खोज्दा खोपको गुणस्तरमा पर्ने असर र पछिल्लो समयमा देखिएको राजनीतिक उतार चढावको विषयले खोप आयातमा समस्या हुने आकलन गरिन्छ। यो विषयमा शङ्का गर्नुपर्ने ठाउँ कतिको छ त? फेरि खोप केन्द्र महाशाखा प्रमुख झलक गौतम: कोभिड-19 विरुद्धको खोप ल्याउने र भोलि कार्यक्रम सञ्चालन गर्ने कुरामा यो राजनैतिक सङ्केत गर्नुभयो, त्यो वातावरणले अप्ठ्यारो गर्दैन। हाम्रो एउटा प्रणाली छ, स्वास्थ्य मन्त्रालय र अन्तर मन्त्रालयहरूको जुन संयन्त्र छ, त्यसले गर्दा हामी त्यसलाई सहजतापूर्वक सञ्चालन गर्न सक्छौँ। त्यसैले हामीलाई डर के लागिरहेको छ भने यहाँले सोधेको प्रश्नमा यो भिडभाड गर्नाले सङ्क्रमण अरू झन् फैलिने त होइन भन्ने कुरामा हामीलाई डर छ। तर त्यो खोप भोलि खरिद गरेर ल्याउनका लागि पनि आर्थिक समस्या हुने छैन, हामीले त्यो तयारी अवस्थामा छौँ भनेर माननीय मन्त्रीज्यूहरूले भनिसक्नु भएको छ र त्यो तयारी नेपाल सरकारले गरिरहेको छ। नेपालमा कोरोना विरुद्धको खोप ढिलो चाँडो अवश्य आउला। जति नै प्रयास गरे पनि तुरुन्तै सबैले कोरोनाको भ्याक्सिन पाउने वा यसले सबैलाई बचाउने भन्ने हुन्न। त्यसैले जनस्वास्थ्यका मापदण्डहरू पालना गरिनुपर्छ। हामीले नचाहे पनि कोरोना भाइरस हाम्रो बीचमा केही समय रहिरहने निश्चितै छ। रिपोर्टपछि अब पालो नेतृत्व संवादको। आजको नेतृत्व संवादमा हामी बागमती प्रदेश अन्तर्गत रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडाका निर्देशक डाक्टर हरिबहादुर खड्कासँग कुराकानी गरेका छौं। सुरुवातमा बागमती प्रदेशमा कोरोना भ्याक्सिनको भण्डारणको पूर्व तयारी के छ भनेर सोधेका छौं। एकदम राम्रो क्वेसन उठाउनुभयो। अहिले यो कोभिडको महामारीमा विश्वमै आतंक भएको अवस्थामा र हालसम्म चाहिँ 64वटा भ्याक्सिनको ट्रायल विभिन्न देशमा, अब विकसित देशहरूले चाहिँ ट्रायल गरेका छन्। 64वटा भ्याक्सिनको ट्रायलमा 19वटा भ्याक्सिनले चाहिँ आफ्नो क्लिनिकल ट्रायल पुरा गरेका छन्। अब अमेरिकातिर, अरू चाइनातिर, अरू ठुल्ठुला विकसित राष्ट्रहरूमा त उनीहरूले राज्यले नै जनतालाई चाहिँ भ्याक्सिनको उपलब्धता गरायो। तर अब हाम्रो विकासोन्मुख देश नेपालमा चाहिँ अब भ्याक्सिन उपलब्ध गराउने भन्ने प्रसङ्ग चलिरहेको, सरकारले पनि त्यसमा आतुरता देखाएको। त्यो भए तापनि अलिकति चाहिँ हामीलाई अप्ठ्यारो के पर्यो भने अब विभिन्न भ्याक्सिनको आफ्नो विशेषता हुन्छ। त्यो कम्पनीले बनाएको भ्याक्सिन उनीहरूको चाहिँ स्टोरेज प्रब्लम। स्टोरेज भन्नाले अब भ्याक्सिन जुन कम्पनीले बनाउँछ त्यो कम्पनीले भ्याक्सिन बनाएपछि त्यो भ्याक्सिनको अब ट्रान्सपोर्ट हुन्छ, एयरपोर्टमा आउँछ, एयरपोर्टबाट त्यसपछि गएर भ्याक्सिन स्टोरेज गर्ने ठाउँ जान्छ, अनि त्यसपछि चाहिँ नि अनि स्टोरेज गर्ने ठाउँबाट अनि जिल्लामा डिस्ट्रिब्युट हुन्छ, त्यहाँबाट पनि ठाउँ ठाउँमा हुन्छ। त्यसले गर्दाखेरि यसको 5-6 ठाउँमा चाहिँ यसको ब्रेक पोइन्टहरू हुन्छ। त्यसले गर्दा कुनै पनि पोइन्टमा चाहिँ नि टेम्परेचर लुज गर्यो भने, टेम्परेचर मिलेन भने त्यसको चाहिँ कार्यक्षमता घट्छ। त्यसले गर्दाखेरि हाम्रो नेपालमा प्रब्लम के भइदियो भने अहिले बजारमा उपलब्ध भएको भ्याक्सिनहरू फाइजर कम्पनीले बनाएको भ्याक्सिन छ, मोडर्ना भन्ने भ्याक्सिन छ, अर्को अक्सफोर्ड भ्याक्सिन भन्छ। तिनीहरूको चाहिँ नि अब फाइजर कम्पनीले बनाएको भ्याक्सिनको उसको स्टोरेज टेम्परेचर भनेको -70। अब -70 डिग्रीमा चाहिने नेपाल सरकारले हाम्रो अहिले भएको उपलब्धको हिसाबले त्यो भ्याक्सिनलाई त्यति डिग्री सेन्टिग्रेडमा राखेर जनतासम्म पुर्याउन नसक्ने अवस्था छ। दोस्रो कुरो, अर्को भ्याक्सिनको चाहिँ नि मोडर्ना भन्ने भ्याक्सिन पनि हुनेछ, त्यसको चाहिँ -20 डिग्री। -20 डिग्री काठमाडौँसम्म त राख्न सकिन्छ, तर हामीले काठमाडौँमा मात्रै भ्याक्सिन लाग्दैन, अन्त पनि सबै ठाउँमा पठाउँदाखेरि त्यो लेभलमा पठाउनलाई त्यो टेम्परेचर पनि मेन्टेन गर्न नसकिने भयो। र नेपालले अहिले खोजेको चाहिँ नि हामीलाई नेपालको कुना काप्चाका सबै जनताहरूले पाउन्, सबै जनताहरू भ्याक्सिनको पहुँचमा हुन् भन्ने हिसाबले सोचेको छ।
त्यो चाहिँ हामीलाई स्टोर गर्न सकिने 2 देखि 8 डिग्री सेन्टिग्रेड अथवा त्यो सेरोफेरोमा चाहिँ राख्न सकिने खालका भ्याक्सिनहरू उपलब्ध भएको खण्डमा चाहिँ सजिलो हुने, नेपाललाई सजिलो हुने र अब दुर्गम स्थानमा पुर्याउन सकिने अवस्था हो। र अहिले चाहिँ नि अब त्यो -70 डिग्रीमा स्टोर गरेर राख्नुपर्ने भ्याक्सिन अथवा -20 डिग्रीमा राख्ने भ्याक्सिन त्यो क्षमता चाहिँ हामीसँग छैन। त्यसले गर्दाखेरि चाहिँ नि त्यसलाई ल्याउन नसकेको। यद्यपि अहिले नेपाल सरकारले चाहिँ पहिलो चरणमा चाहिँ सबै स्वास्थ्य कर्मीहरू जो फ्रन्ट लाइनरहरू छन् र अब अलिकति चाहिँ सिक बिरामीहरू छन् जुन 80 वर्ष नआएका अथवा अलिक ज्येष्ठ नागरिकहरू जो अब उनीहरू रिस्कमा छन् त रिस्क घट्ने भन्ने छ, अलिक त्यो कुरा चाहिँ बहसमा उठिरहेको छ। मकवानपुरको सन्दर्भमा हामीले कुरा गर्नुपर्दा चाहिँ यदि खोप आइहाल्यो भने भण्डारण लगायतका जति अन्य समस्याहरू छन् ती समस्याको चाहिँ यसरी समाधान गर्नुपर्छ भनेर कुनै योजना बनेका छन्? अब हामीले अहिले अब भ्याक्सिनेसन त हामी अरू प्रोग्राममा नि गरिरहेका छौँ। नेपाल सरकारको लगाउँछौँ, अब BCG लगाउँछौँ, पोलियो लगाउँछौँ, मिजस लगाउँछौँ, दाजुको लगाउँछौँ होइन, निमोनियाको लगाउँछौँ। त्यो खोपहरू पनि हाम्रो भण्डारण भइरहेको छ, हामीसँग फ्रिजरहरू छ अनि त्यो गर्छ। तर हामीले उपलब्ध गराएको खण्डमा र मेन चाहिँ बाहिरबाट भ्याक्सिन आइसकेपछि 70 डिग्री सेन्टिग्रेडमा काठमाडौँमा जुन मेन सेन्ट्रल सप्लाई जुन ठाउँ छ त्यहाँ चाहिँ 6 महिनासम्म राख्नुपर्ने हुन्छ, किनभने भ्याक्सिन आउनेपछि सबै एकचोटि पठाउने कुरा हुँदैन। गर्न सक्ने क्षमता त्यहाँ बनायो भने अब त्यसलाई त्यहाँ 70 डिग्रीमा राखेको भ्याक्सिन चाहिँ अब त्यसलाई फेरि आइस ट्यागमा राखेर हामी भनौँ हेटमा ल्याउँछौँ, त्यो 10 दिनसम्म आइस ट्यागमा राख्न सकिन्छ। त्यसपछि अनिखेर फेरि अब हेटरमा एक ठाउँमा सेन्टर हुन्छ, त्यहाँबाट फेरि अन्त बाँड्नु पर्छ अनि त्यो पनि 5 दिनसम्म चाहिँ त्यो हामी आइस ट्यागमा राखेर गर्न सक्छौँ। तर अहिले नेपाल सरकारले आनाकानी गरेको चाहिँ हामीसँग 70 डिग्री सेन्टिग्रेडमा राख्ने छैन भने राज्यले नै भनेको छ, त्यो केन्द्रीय सङ्घ नै। र अहिले हाम्रो यहाँ चाहिँ त्यो सम्भव भएन। तर अब हामीलाई मेन चाहिँ हाम्रो नेपालमा भ्याक्सिन आइसकेपछि त्यो सेन्ट्रल जहाँ छ त्यो केन्द्रमा भएकोले चाहिँ नि त्यो टेम्परेचर मेन्टेन गराएर दिनुपर्ने हुन्छ। 7 दिन 10 दिनमा त हाम्रो भ्याक्सिन अन्त पुगिसक्छ। हाम्रो हेटरा प्रपर हेटरा अथवा मकवानपुरले भन्नुहुन्छ भने अरू रेगुलर भ्याक्सिन चाहिँ हामीले अब त्यो धेरै टेम्परेचर चाहिँदैन, 2 देखि 8 डिग्री सेन्टिग्रेड चाहिन्छ, त्यो हामीले सप्लाई गरिरहेका छौँ। र त्योभन्दा कम टेम्परेचर 20, 50 र 70 चाहिने चाहिँ हामीले सक्दैनौँ। 2 देखि 8 डिग्री सेन्टिग्रेडमा मिल्दोजुल्दो भ्याक्सिन आयो भने हामीलाई त्यो चाहिँ हामी गर्न सक्छौँ। अब खोपकै विषयमा अलिकति जोडौँ न। यी खोपहरू भनेको उमेर समूहको आधारमा लगाइन्छ या सबैलाई लगाइन्छ या कुनै लक्षण देखिएकाहरूलाई लगाइन्छ? यसको वितरण, यसको लगाउने प्रक्रिया चाहिँ के हुन्छ? विशेष गरी यो चाहिँ मासुमा लगाइन्छ र यो 2 डोजमा लगाइन्छ। पहिलो डोज र दोस्रो डोजको अब 3 देखि 4 हप्ताको फरक हुन्छ। अब यो अब हामीले एकैचोटि सबै जनतालाई पुर्याउन सक्ने क्षमता नहोला। विशेष गरी पहिलो चरणमा जो फ्रन्ट लाइनर हेल्थ वर्कर छन् उनीहरूलाई दिने र जो रिस्कवाला बिरामीहरू छन्, जो चाहिँ निमोनियाको बिरामी, क्रोनिक दम होइन, अब डायबिटिज, अब कलेजो, मृगौला, अरू यस्ता खालका बिरामीहरूलाई लगाउने। तर जुनसुकै उमेरमा पनि लगाउन सकिन्छ। विशेष गरी भ्याक्सिनहरू चाहिँ 5 वर्षभन्दा माथिकोहरूमा चाहिँ अलिकति इम्युनिटी पावर नसक्ने हुँदा थिचेर लगाउने हो। तर ट्रायल भएकोहरूमा चाहिँ अब खास गरी एडल्टमा मात्रै ट्रायल भएको छ, बच्चाहरूमा कमै ट्रायल भएको छ। त्यसले गर्दाखेरि अहिले हामीले नेपाल सरकारले चाहिँ लिएको नीतिमा चाहिँ फ्रन्ट लाइनरहरूलाई लगाउने, रिस्कवाला लगाउने। किनभने अब यो त भाइरल नेचुरल इन्फेक्सन भयो भने कसैलाई कोभिड लाग्यो भने पनि त्यो भ्याक्सिन लाए बराबरको हुन्छ। जस्तै मलाई पनि रिजल्ट लाग्यो भने चाहिँ मैले भ्याक्सिन लाए बराबरको भयो। अब मलाई कोरोना नलाग्न सम्भव त, किनभने मैले त्यो भ्याक्सिन लाउनु र यो मलाई कोरोना भएर म निको भएँ भनेपछि त म बाँचेपछि त्यो भ्याक्सिन लाए बराबरै भयो। त्यो एकदम राम्रो लाग्यो मेरो लागि त। त्यो भ्याक्सिन भन्दा राम्रो हो। अझ पुरा कोरोनाका किटाणु मेरो छैन, प्रवेश गर्यो, त्यो किटाणुले मलाई के गर्न सकेन, मेरो शरीरले एन्टिबडी बनायो, म प्राकृतिक रूपमै मैले खोप लगाएँ भनेपछि जसलाई पनि इन्फेक्सन भएर बाँचे, जो रिकभर भए, केही गाह्रो नभइकन उनीहरू त लक्की मान्छे हुन्। उनीहरू त भ्याक्सिन फ्रीमा पाए, प्रकृतिले उनीहरूलाई दियो। यो भ्याक्सिनको काम चाहिँ शरीरमा कोरोना भाइरस विरुद्ध लड्न सक्ने क्षमताको विकास गराउने नै हो होइन? त्यही नै हो बेसिकली। अब भ्याक्सिन त्यो भाइरस भनेको नि त्यो भ्याक्सिन बन्यो भने त्यो भाइरसबाटै बनेको हुन्छ। त्यो भाइरसको
त्यो भाइरस ल्याबमा राखेर त्यो भाइरसको रोग लगाउने क्षमतालाई चाहिँ त्यो ल्याबमा त्यसलाई कमजोर बनाएर मान्छेको शरीरमा प्रवेश गराउने र त्यो भाइरसहरू शरीरमा प्रवेश गरिसकेपछि हाम्रो शरीरभित्र भएको इम्युन सिस्टम छ, प्रतिरोधक सिस्टम छ, त्यसले चाहिँ त्यसलाई चिनेर त्यो विरुद्ध चाहिँ नि हाम्रो शरीरले एन्टिबडी बनाउँछ। त्यो भाइरसले चाहिँ हाम्रो रोग लाग्न नसक्ने भयो। र त्यस्तै प्रकृतिका भाइरस, कोरोनाका भाइरसहरू यदि रोग लाग्यो भने चाहिँ त्यसले चिनिसकेका हुनाले त्यो आउनै दिँदैन, त्यो भाइरसलाई मारिदिन्छ। त्यो त हाम्रो प्राकृतिक रूपमा हाम्रो शरीर यस्तो छ, जे पनि बनाइदिन्छ हाम्रो शरीरले, तर त्यो तपाईँले चिन्नु पर्यो। भनेपछि हाम्रो शरीर यति सकिन्छ कि अब बरु अब राज्यले अथवा कम्पनीहरूले अथवा विज्ञानले त्यति भ्याक्सिनहरू बनाउन नसक्ला, तर हाम्रो शरीरमा इन्फेक्सन प्रवेश गर्यो भने प्रत्येक इन्फेक्सनलाई लड्न सक्ने एक किसिमको भ्याक्सिन शरीरमै उत्पादन हुन्छ। भ्याक्सिनको चाहिँ फाइदा के हो भने अब ठ्याक्कै कीटाणु नै हो अथवा कीटाणु निकालेको विष नै दिने हो, तर त्यसले रोग खेलाउन नसक्ने। र हाम्रो शरीरले चाहिँ त्यसलाई चिनेर त्यस्तै कीटाणु आयो भने मार्न सक्ने हुनाले हाम्रो शरीरले चाहिँ आफैले प्रतिरोधात्मक शक्ति निकालेर त्यसलाई मार्ने हुनाले यो चाहिँ एकदम राम्रो छ। अब यो नेपालमा भ्याक्सिन आइसकेपछि समानान्तर रूपमा सबै ठाउँमा पहुँच पुर्याउनको लागि सबैले खोप प्राप्त गर्ने अवस्था सृजना गर्नका लागि ध्यान दिनुपर्ने विषयहरू अर्थात् प्राथमिकतामा गर्नुपर्ने कामहरू चाहिँ के देख्नुहुन्छ? प्राथमिकतामा पर्ने काम हामीले चाहिँ अब सबभन्दा पहिला हाम्रो चाहिँ अब प्लान के गर्नुपर्छ भने राज्यले अथवा जसले हेल्थमा लिएर बसेको छ त्यो सरकारवालाले जिल्लामा चाहिँ हेल्थ वर्करहरू कतिजना छन्, पहिलो चरणमा हेल्थ वर्करलाई दिने हो भने अथवा सिरियस बिरामलाई दिने हो भने 60 वर्ष अथवा 70 वर्ष कति लागेको मान्छे कति, ज्येष्ठ नागरिक कति छन् भन्ने डाटा हुनु पर्यो, हेल्थ वर्कर कति छन् यो जिल्लामा भन्ने डाटा हुनु पर्यो, र त्यो अनुसारको भ्याक्सिन मगाउनु पर्यो। अब मगाएर खेर गयो पनि भएन, त्यसले गर्दाखेरि कति भाइल चाहिन्छ, कति डोज चाहिन्छ भन्ने पहिला लेखाजोखा राख्नु पर्यो। त्यो डाटा त हामीसँग भइहाल्छ, प्रत्येक गाविसमा हुन्छ, वडामा हुन्छ, त्यो डाटा लिन सक्छौँ हामीले। अथवा हामीसँग चाहिँ दीर्घ रोगीहरू कति छन् त, हामीसँग हेल्थ वर्करहरू, हामीसँग फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरू कति छन् त भन्छ, त्यो डाटा निकालेर उसलाई कति भ्याक्सिन चाहिन्छ हामीलाई, अनि त्यसलाई पुर्याइसकेपछि अनि दोस्रो चरणमा बाँकी पपुलेसन कति छ भनेर हामीले चाहिँ त्यो डाटा निकाल्नुपर्छ। त्यो त स्ट्याटिक्स हाम्रो तथ्याङ्कमा हुन्छ, नभए अब हाम्रो रेकर्ड बुक रेकर्ड पनि निकाल्न सकिन्छ। त्यो तथ्याङ्क अनुसार निकाल्ने र अर्को चाहिँ हामीले त्यही स्टोरेज सिस्टम अब काठमाडौँमा ल्याएर भ्याक्सिन स्टोर हुन्छ विदेशबाट आइसकेपछि त्यहाँबाट मकवानपुरसम्म आइपुग्दाखेरि चाहिँ नि काहीँ च्यानल नबिग्रियोस्, काहीँ ब्रेक नहोस्, त्यहाँ आइपुग्दा बिचमा बाटोमा चाहिँ नि टेम्परेचर नमिलेर भ्याक्सिन नबिग्रियोस् भन्ने हिसाबले चाहिँ नि त्यो टेम्परेचर मेन हिसाबले ट्रान्सपोर्ट सिस्टम चाहिँ एकदम जरो बनाउनुपर्छ। र ट्रान्सपोर्ट बनाइसकेपछि यहाँ फेरि आएर स्टोर हुन्छ र यहाँबाट वितरण हुन्छ, ठाउँ ठाउँमा वितरण, जिल्लामा जिल्लाको चाहिँ वाडामा अथवा गाविस हुन्छ, यहाँबाट पनि ट्रान्सपोर्ट मेकानिजम चाहिँ यसले बलियो बनाउनुपर्छ। र त्यसमा पनि आइस प्याकहरू, ट्रान्सपोर्ट मिडियाहरू चाहिन्छ, त्यो पनि व्यवस्था गर्नुपर्छ। र हामीले त्यस्तो भ्याक्सिन ट्रान्सपोर्ट गर्नको लागि र कसरी लगाउने भन्ने चाहिँ अब कार्यशाला गोष्ठी बनाएर उनीहरूलाई जो लगाउने स्वास्थ्य कार्यकर्ताहरू छन् उनीहरूलाई ट्रेनिङ दिएर यसलाई कसरी लगाउने, कति डिभिजनहरूमा राख्ने, के गर्ने, भ्याक्सिन उड्यो भने के गर्ने, उडेन भने के गर्ने भन्ने त्यो ट्रेनिङ दिनुपर्छ। त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। भ्याक्सिन खेर जाँदैन र प्रत्येक लेभलमा सबैले बुझ्छन् जस्तो लाग्छ। अब त्यसको लागि एक त हामीले जसले जिम्मा लिएको छ, जो त्यो खोपमा इन्भल्भ हुन्छ, त्यसमा म्यान पावरहरू पहिला सर्ट आउट गर्ने, कति म्यान पावर चाहिन्छ त्यो सर्ट आउट गरेर तिनीहरूलाई जिम्मा दिने। र भ्याक्सिन आइसकेपछि हामीले प्रचार प्रसार पनि गर्नुपर्ने हुन्छ। प्रचार प्रसार चाहिँ अब रेडियो गर्न सक्छौँ, टिभीबाट दिन सक्छौँ, गाउँ गाउँमा माइकिङ गरेर गर्न सक्छौँ। त्यो समयमा सबैले सुसज्जित भएर भ्याक्सिन लगाइदिने होला। यो ठाउँमा उपलब्ध छ। अब वार्ड नम्बर 1 मा यति गते, 2 मा यति गते, 3 मा यति गते उनीहरूको च्यानल मिलाएको हुन्छ। त्यसरी चाहिँ गर्दाखेरि सबैले थाहा पाउँछन् पनि, सबैले भ्याक्सिन पनि लिन्छन् र हामीले चाहिँ त्यो हिसाबले गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। हवस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। नेतृत्व संवादपछि अब पालो नागरिक आवाजको। नागरिक आवाजमा हामी आजको विषयमा तपाईका विचार र अनुभवलाई स्थान दिनेछौँ। कोभिड विरुद्धको खोपले सबैको ध्यान तानिरहेको छ। खोपको विषयमा तपाईको विचार, चासो, चिन्ता र सुझाव तपाईकै आवाजमा। नमस्ते, म निर्मल सिमल सिन्हा, म कोहनपुर बागमती 7 निर्मल हेल्थ क्लिनिकबाट। साँच्चै भन्ने हो भने अहिले कोरोना व्यापक रूपमा फैलिरहेको अवस्थामा पनि यो भ्याक्सिनको विषयमा स्थानीय लेभलका निकायहरू मात्रै नभइकन
माथिल्ला निकाय ओदामा बस्ने सरकारहरूले पनि यो विषयमा अलिकति पहल गरेर भ्याक्सिनलाई छिटै नै चाहिँ नेपालभित्रमा सकियो भने यो रोगलाई चाहिँ निर्मूल पनि गर्न सकिन्छ र यसबाट चाहिँ धेरैजना जनताहरू चाहिँ जुन अकालमै मृत्यु हुनबाट बच्न पनि सक्छन्। जुन भ्याक्सिन ल्याउनका लागि त्यति सहज त छैन होला, तर पनि त्यो भ्याक्सिन उहाँहरूले भन्दाखेरिको पिरियडमा कतैबाट चाहिँ उपलब्ध गरायो भने राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। नमस्कार, म एलिस सञ्जय, हेटौडा 6 मकवानपुर, हेटौडा नगरपालिका। कोरोनाको यो भ्याक्सिनले चाहिँ व्यवस्थित ढङ्गले गरिसकेर कतिपय देशसम्म लगाइसकेको अवस्था पनि, तर हाम्रो नेपालको परिपाटीमा चाहिँ यहाँ चाहिँ समग्रमा हामी सब आम नेपाली हौँ र नेपालीको लागि एकदम सहज रूपले सहज तरिकाले खोप भ्याक्सिन लगाउनु पाउनुपर्छ। हरेक विषयमा चाहिँ राजनीतिक हस्तक्षेप हुने भएकाले चाहिँ त्यो नहोस् र अरू देशहरू जस्तै बेलायत, अमेरिका, युरोपको जुन चाहिँ कन्ट्री भएको जस्तै छिटो होस्। त्यो कुरोको लागि चाहिँ मेरो तर्फबाट समाजबाट हामीले के गर्नुपर्छ, हामी युवा परिचालित भएर कहाँसम्म कुन सहयोग गर्नुपर्छ त्यसको लागि पनि हामी तयार छौँ। म ध्रुव गौतम, हेटौडा 4 निवासी। हामीलाई यो कोरोना महामारी विश्वव्यापी रूपमा फैलिरहेको छ। अब मेरो धारणा चाहिँ के छ भने नेपालमा चाहिँ कोरोनाको भ्याक्सिन मलाई जहाँसम्म लाग्छ यो 2021 भित्रमा नै आउँछ होला र सबै नेपालीले चाहिँ यो भ्याक्सिन प्रयोग गर्न पाउनुहुन्छ भन्ने म चाहिँ विश्वास राख्दछु। सबै नेपालीले चाहिँ यो पाउनु पनि पर्छ, तर हाम्रो यस अवस्थामा जुन गभर्मेन्टले गर्नुपर्ने काम चाहिँ मलाई त्यस्तो यो महामारीको बेलामा पनि हाम्रो सरकार स्थिर हुन सकिरहेको छैन। अनेक यो बाधा असरहरू आइरहेको छ। यसलाई चाहिँ हटाएर राम्रोसँग चाहिँ कोरोनाको बारेमा चाहिँ अलिकति गम्भीर रूपमा सोचेर गभर्मेन्टले पनि ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। अब हामी कार्यक्रम पद्धतिको अन्त्यमा आइपुगेका छौं। आज हामीले कोभिड-19 को महामारी विरुद्धको खोपको सफल परीक्षण भएर केही मुलुकहरूले त्यसको प्रयोग पनि थालिसकेका छन्। नेपालमा त्यसको तयारी कस्तो छ? कहिलेसम्म नेपालमा खोप आउला? खोप आइसकेपछि त्यसको भण्डारण बारे के तयारी छ? खोपको वितरण कसरी हुन्छ? यिनै प्रश्नको जवाफमा केन्द्रित रह्यौं। रेडियो पत्रिका पद्धतिको उत्पादन र प्रसारण अमेरिकी जनताको सहयोगबाट सम्भव भएको हो। यो कार्यक्रम USAID को सहयोग तथा NDI को वित्तीय र प्राविधिक सहयोगमा अकाउन्टेबिलिटी ल्याब र हेटौडा FM ले संयुक्त रूपमा तयार पारेको कार्यक्रम हो। कार्यक्रम उत्पादनमा सहयोग उपलब्ध गराउने USAID र NDI लाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया र सुझाव दिन नभुल्नुहोला। हामी तपाईकै सुझाव र प्रतिक्रियाको आधारमा कार्यक्रमका आगामी अङ्क तयार पार्ने प्रयास गर्नेछौं। सुझाव वा प्रतिक्रियाका लागि तपाईले हामीलाई facebook.com/hetona-fm मा गएर मेसेज लेख्न सक्नुहुनेछ अथवा hetona-fm@gmail.com मा इमेल गर्न सक्नुहुनेछ अथवा हाम्रो टेलिफोन नम्बर 98 550 1388 मा पनि फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट उत्पादन समूहका सम्पूर्ण साथीहरूसँगै म जीवराज बखरेल र म उषा थामी पनि बिदा माग्छौं। आउने हप्ता अर्को एउटा महत्त्वपूर्ण विषय लिएर आउने नै छौं। नमस्कार।